ओके ल नमस्ते गुड मर्निङ सम्पूर्ण साथीहरूमा यहाँहरूलाई स्वागत छ आजको हाम्रो मर्निङ सिफ्टको क्लासमा र म प्रशिक्षक तेजु कुमार यादव मर्निङ सिफ्टको क्लासमा हेल्थ एजुकेसन टपिक लिएर उपस्थित भइसकेको छु र यहाँहरूले जुन हिजो पढ्नुभयो त्यसको म थोरै रिभाइज गर्छु सोधपुछ गर्छु त्यस पछाडि अगाडिको सेसन चाहिँ स्टार्ट हुन्छ है त र मलाई आशा छ यहाँहरूले एकदम राम्रोसँग चाहिँ पढ्न सुरुवात गर्नुभएको होला यहाँहरूले पुरै मेहनत जोस र जज्बाको साथमा चाहिँ पढ्न तयारी गर्नुभएको होला यहाँहरूको जुन ड्रिम छ जुन लक्ष्य छ त्यो लक्ष्य चाहिँ पुरा होस् भने शुभकामना पनि म दिन चाहन्छु र तपाईँहरूले आफ्नो तर्फबाट एकदम यहाँहरूले जुन परीक्षा दिनुभएको थियो त्यसको मैले रिजल्ट सिट पनि पढाएको छु साथीहरूलाई अझै मेहनत चाहिँ गर्नुपर्छ है मेहनत चाहिँ चाहिन्छ किनभने तयारी राम्रो हुनको लागि एमसिक्यूमा यहाँहरूको चाहिँ तयारी अझै चाहिन्छ मैले यहाँहरूको मार्कसिटहरू हेरेँ मूल्याङ्कन चाहिँ गरेँ तयारी अझै यहाँहरूले सङ्घर्ष गर्नुपर्छ स्ट्रगल चाहिन्छ तपाईँहरूको मार्क हेरेर मैले फाइन्डिङ गरेँ कि होइन अझै मेहनत चाहिन्छ त्यही भएर सबैजना साथीहरू मेहनतमा कतै पनि कन्जुसाइ नगरिकन यहाँहरूले पुरै इमान्दारिताको साथ मेहनतको साथ चाहिँ तयारीमा जुट्नुहोस् र पढाएका कुराहरूलाई चाहिँ राम्रोसँग फोकस गरेर बुझेर अध्ययन गरेर चाहिँ आउनुहोस् ताकि तपाईँहरूले चाहिँ दिन प्रतिदिन चाहिँ के हुन्छ त लोड बढ्दै जान्छ र त्यो लोड बढ्दै जाँदाखेरि तपाईँहरूले चाहिँ प्रत्येक दिनको कभरेज क्लासका जुन कन्टेन्टहरू पढाइ हुन्छ त्यो कन्टेन्टहरू प्रत्येक दिन कभर गर्दै जानुपर्छ र हप्तामा एउटा कुरा यहाँहरूले के याद गर्नु पर्यो भने जस्तै हामीले सन्डेदेखि लिएर फ्राइडेसम्म है साथीहरू सन्डेदेखि फ्राइडेसम्म हामीले यो छ दिनमा सन्डेदेखि फ्राइडेसम्म हामीले जति कुराहरू पढ्छौँ त्यो कुराले तपाईँहरूले के गर्नु पर्यो भने स्याटरडे यहाँहरूको चाहिँ विकली इक्जाम हुन्छ त्यसै गरी फेसबुक लाइभका माध्यमबाट क्वेसन सल्भिङ हुन्छ र क्लास यहाँहरूको धेरै हुँदैन त्यो दिन जस्ट क्वेसन सल्भिङहरू लाइभका माध्यमबाटहरू हुने गर्दछ त्यो दिन क्लास हामी तपाईँहरूको यताको टपिकका राख्दैनौँ त्यही भएर चाहिँ सन्डे टु फ्राइडे हामीले तपाईँहरूले जति कुराहरू पढाएका हुन्छौँ त्यसलाई तपाईँले के गर्नु पर्यो भने स्याटरडेको दिनमा के गर्नु पर्यो त रिभाइज गर्नु पर्यो पढ्नु कुनै ठुलो कुरा होइन नयाँ टपिकहरू पढ्नु सधैँ कुनै ठुलो कुरा होइन तर पढेको कुरालाई तपाईँ आफूभित्र समाएर जुन राख्न सक्नुहुन्छ त्यो ठुलो कुरा हो थोरै पढ्नुहोस् तर त्यसलाई तपाईँभित्र राख्न सकिराख्नु भएको छ कि छैन राख्न सकिराख्नु भएको छैन भने तपाईँको बेस कमजोर हो त्यो बेस कमजोरको कारणले तपाईँले सेटअप गर्न सकिराख्नु भएको छैन होइन त्यही भएर प्रत्येक साथीले यो सन्डेदेखि फ्राइडेसम्म जति कुराहरू हामीले पढेका हुन्छौँ त्यो सबै कुराले तपाईँहरूले के गर्नु पर्यो त रिक्याप गर्नु पर्यो रिभ्यू गर्नु पर्यो र त्यो रिभ्यू गरेर तपाईँहरूले के गर्नु पर्यो त कन्फिडेन्स डेभलप गर्नु पर्यो है र जुन टपिक यहाँहरूको सक्छ त्यो टपिकको हामीले चाहिँ तपाईँहरूले के गर्छौँ त स्पेसल इक्जाम लिन्छौँ त्यही टपिक सम्बन्धीका 100-150 प्रश्नहरू राखेर तपाईँहरूले चाहिँ टपिक अनुसार 50-100 150 क्वेसनहरू राखेर तपाईँहरूलाई चाहिँ हामी टेस्ट लिन्छौँ र सल्भिङ पनि हामी गर्छौँ ताकि तपाईँहरूले त्यो टपिकमा राम्रोसँग बुझ्नुभयो कि भएन
कहाँ कमी कमजोरी छ, क्लियर छ कि छैन, केही थप घटका कुराहरू होइन, यो सबै हामी चाहिँ त्यसरी चाहिँ बढ्दै जान्छौँ। त्यही भएर चाहिँ यहाँहरूले पढाएको कुराहरूलाई स्याटरडेको दिनमा रिभिजनको लागि यहाँहरूले राख्नु होला। रिभिजन त्यो दिन तपाईँहरूले रिभिजन एकदम जरुरी हुन्छ, रिभिजन चाहिँ गर्न एकदम इम्पोर्टेन्स हुन्छ है, ठिक छ। र थोरै म यहाँहरूलाई यो कसरी पढ्ने त अब क्लासमा यहाँहरू चाहिँ कुन तरिकाले पढ्ने होइन, कसरी पढ्दाखेरि एउटा राम्रो चाहिँ व्यवस्थित तपाईँले तयारी गर्न सक्नुहुन्छ त्यो कुरालाई म छोटो रूपमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले केही कपीहरू बनाउनु पर्ने हुन्छ है साथीहरू, केही कपीहरू बनाउनु पर्ने हुन्छ, त्यो कपीले तपाईँको तयारीलाई राम्रो बनाउँछ, राम्रो तुल्याउँछ। र त्यो सबै कपीले तपाईँहरूलाई धेरै हेल्पफुल गर्छ। तपाईँ के पढ्नुभयो, के कुराहरू पढ्नुभयो, कहाँ कहाँबाट पढ्नुभयो, त्यो सबै कुरालाई तपाईँले माइन्ड सेटअप राख्न सक्नुहुन्छ। त्यसको लागि केही कपीहरू यहाँहरूले बनाउनु पर्ने हुन्छ। फाइभ कपी टेक्निक्स, यो पाँचवटा कपी टेक्निक्सहरूको बारेमा म थोरै एक्सप्लानेसन गर्न गइरहेको छु। तपाईँहरूले अबदेखि यो पाँचवटा कपी बनाउनु होला, सबैजना साथीहरूले यो पाँचवटा कपी अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ। र यसको क्रस चेकिङहरू पनि हुन्छ, तपाईँहरूले बनाइराख्नु भएको छ कि छैन, के छ, हामीले भिडियो अन गरेर पनि तपाईँहरूलाई चाहिँ चेक गर्छौँ कि तपाईँहरूले बनाइराख्नु भएको छ कि छैन, त्यो कुरा हामीले चाहिँ प्रोपर रूपमा बिचबिचमा तपाईँहरूलाई भिडियो अन गरेर चेक पनि गर्छौँ। त्यही भएर यो पाँचवटा कपी एकदम महत्त्वपूर्ण हो र सबै कुराहरूले तपाईँले यो पाँचवटा कपीले चाहिँ लगभग कभर गर्छ, एक दुईवटा थप पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अब यो पाँचवटा कपीमा कुन कुन कपी हो भने हेर्नुहोस् है त, एउटा त तपाईँले क्वेसन सल्भिङ कपी अथवा क्युएडी कपी भन्छौँ हामी, तपाईँहरूले एउटा कपी अलि मोटो खाले राख्नु होला। यो मोटो खाले कपीमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने क्वेसन एन्सर डिस्कसन, तपाईँहरूले जुन इक्जामहरू दिनुहुन्छ त्यसको क्वेसन एन्सर डिस्कसन क्लासहरू हुन्छ, त्यो क्वेसन एन्सर डिस्कसन क्लासमा क्वेसन सल्भिङ क्लासको लागि एउटा छुट्टै तपाईँहरूले कपी बनाउनु पर्ने हुन्छ। र यो कपीले तपाईँले धेरै कुराहरू सिकाउँछ। एमसिक्यू मोडेलका क्वेसन्सहरू छ भने कुन बेलामा अल हुन्छ, कुन बेलामा बोथ हुन्छ होइन, क्वेसनका कन्डिसनहरू, कन्डिसनल क्वेसन्सहरू यसले सिकाउँछ। र एउटा हामीले जब एउटा टपिक पढ्दाखेरि, कुनै एउटा टपिक तपाईँले जब पढ्नुहुन्छ भने तपाईँले त्यो टपिकको बारेमा मात्रै जानकारी हुन्छ, तर यो क्वेसन सल्भिङले तपाईँले हरेक विषयको तयारी र बेसिक इन्फर्मेसन्सहरू एउटै कपीले दिन्छ। त्यही भएर एउटा क्वेसन सल्भिङ कपी बनाउन एकदम जरुरी छ र त्यसले तपाईँको तयारीमा धेरै टेवा पुर्याउँछ। किनभने मानुस कुनै टपिकको बारेमा तपाईँले थोरै नलेज भयो भने त्यो टपिक जब तपाईँ थ्योरिटिकली पढ्नुहुन्छ भने त्यो बेलामा त तपाईँले धेरै हेल्पफुल हुन्छ नि, के आइडियाहरू त्यसमा हुन्छ होइन, सिकाइ भइसकेको हुन्छ, त्यति बेला पढ्दा सजिलो लाग्छ होइन। त्यही भएर यो क्वेसन सल्भिङको लागि एउटा छुट्टै कपी बनाउनु होला है त साथीहरू। अर्को चाहिँ एउटा डेन्जर कपी, डेन्जर कपी, यो डेन्जर कपी के हो त, डेन्जर कपी भन्नाले तपाईँहरूले के बुझ्नु पर्यो भने जस्तै यो इक्जामहरू जब तपाईँले दिनुहुन्छ होइन, परीक्षा जब दिनुहुन्छ अनि परीक्षा दिँदाखेरि के चाहिँ अप्ठ्यारो हुन्छ, मैले इक्जाम दिएँ है, मैले इक्जाम चाहिँ दिएँ तर मैले 50 वटा क्वेसनमा 100 वटा क्वेसनमा मैले कतिवटा बिगारेँ,
कुन कुन प्रश्नहरु बिगारे त्यो कुराले तपाई केयर गर्नुहुन्न, अनि त्यो कुरालाई केयर नगर्दाखेरि एउटै कुरा तपाईँले परीक्षामा बारम्बार गल्ती हुन्छ, बारम्बार गल्ती हुन्छ, रिपिट हुन्छ। त्यही भएर मैले यो कन्सेप्ट तपाईँहरूको ल्याइदिएको छु, डेन्जर कपीको कन्सेप्ट। त्यो कपीमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ, जस्तै तपाईँले परीक्षा दिनुभयो र परीक्षामा तपाईँको एउटा क्वेसन थियो, के क्वेसन थियो भने लङ्गेस्ट सेल अफ आवर बॉडी इज, है यो थियो क्वेसन। लङ्गेस्ट सेल अफ आवर बॉडी, मानव शरीरको सबैभन्दा लामो सेल कुन रहेको छ त, सबैभन्दा लामो सेल चाहिँ कुन रहेको छ त, अप्सनमा दियो ल, ओबम, त्यसै गरी स्पर्म, त्यसै गरी नर्भ सेल, त्यसै गरी अर्को दियो ब्लड भेसेल, यो दियो मानुस है। अब यो क्वेसन तपाईँले बिगार्नु भएको छ, मानौ हाम्रो शरीरको सबभन्दा लामो सेल कुन हो, साथीहरू कमेन्ट गर्नुहोस् त। बबिता खड्काजी नर्भ सेल, दिनेश खत्रीजी नर्भ सेल लेख्नु भएको छ, गोकर्ण खड्काजी सी लेख्नु भएको छ, पूर्ण थापाजी न्युरोन अथवा नर्भ सेल है, दीपा विश्वकर्माजी सी लेख्नु भएको छ, सीमा नापीजी सी लेख्नु भएको छ, प्रियङ्का यादवजी सी लेख्नु भएको छ, निराजन बोहराजी सी लेख्नु भएको छ, निशा विश्वकर्माजी नर्भ सेल लेख्नु भएको छ है त, नर्भ सेल, नर्भ सेल ल, अनि केजी नर्भ सेल लेख्नु भएको छ। ओके फाइनल एन्सरमा आऊ। अब मानव शरीरको सबैभन्दा लामो सेल, लङ्गेस्ट सेल भनेर चाहिँ नर्भ सेललाई भन्छ, अथवा नर्भ सेल नदिएर तपाईँहरूलाई न्युरोन पनि दिन सक्छ, नर्भ सेल अथवा न्युरोन पनि दिन सक्छ, कुरा एउटै हो। मानव शरीरकै सबैभन्दा ठुलो सेल भनेको लामो सेल भनेको के हो त, न्युरोन हो, नर्भ सेल हो। अब यो क्वेसन तपाईँले बिगार्नुभयो है, अब यो क्वेसन तपाईँ बिगार्नुभयो इक्जाम दिँदाखेरि, तर यसलाई फेरि तपाईँले लेख्नुहुन्न भने, त्यसलाई फेरि तपाईँले रिभ्यू गर्नुहुन्न भने त त्यो त फेरि मिस्टेक हुन्छ, तपाईँले फेरि दोहोरिन्छ त्यो मिस्टेक, फेरि मिस्टेक गर्नुहुन्छ, त्यो मिस्टेक बारम्बार गर्दाखेरि तपाईँ केयरलेस जस्तो हुन्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो त, ठ्याक्कै एउटा कपी बनाउनु पर्ने हुन्छ, र त्यो कपीमा ठ्याक्कै तपाईँले यो प्रश्न बिगार्नु भयो, यो क्वेसन लेख्नुहोस् है त, लङ्गेस्ट सेल यसरी चाहिँ एउटा स्टार जस्तो दिनु होला, र लङ्गेस्ट सेल अफ आवर बडी कपीमा लेख्नु होला, र यहाँ कपीको राइट साइडमा एउटा लाइन तानिदिनु होला, कपीमा पुरै लाइन तानिदिनु होला, र यो कपीमा तपाईँले के गर्ने त, लङ्गेस्ट सेल अफ आवर बडी लेख्ने, र ठ्याक्कै यसको अगाडिमा रेड डट पेनले न्युरोन अथवा नर्भ सेल यसरी तपाईँहरूले लेखिदिनु पर्छ, रेड डट पेनले है त, रेड डट पेनले तपाईँले के गर्नु पर्यो त, ठ्याक्कै यसरी लेखिदिनु पर्यो, ताकि तपाईँलाई जुन फर्स्ट यो क्वेसन तपाईँले बिगार्नु भएको छ, यो क्वेसन फेरि पनि नदोहोरियोस्, फेरि पनि तपाईँहरूको इक्जाममा यो प्रश्न यदि आइदियो भने त्यो बेलामा तपाईँबाट मिस्टेक नहोस् भनेर के गर्नु पर्यो त, त्यसको लागि तपाईँहरूले यो जुक्ति लगाउनु पर्ने हुन्छ, यो उपाय तपाईँहरूले, यो टेक्निक तपाईँहरूलाई एकदम प्रभावकारी हुन्छ है त। अरू तपाईँले बिगार्नु भएको छ, जस्तै इक्जाम्पलको लागि लार्जेस्ट अर्गेन अफ आवर बडी, यो पनि बिगार्नु भएको छ, भने हाम्रो शरीरको सबभन्दा लार्जेस्ट अर्गेन कुन हो, साथीहरू कमेन्ट गर्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस् त, यहाँहरूले जानकारी पाएको पढेको अहिलेसम्मको आइडियाहरू कुन हो, सङ्गीता राजवंशीजी एस्किन लेख्नु भएको छ,
अनिकेतजी एस्किन लेख्नु भएको छ, पूर्ण थापाजी, उपेन्द्र बोहराजी एस्किन लेख्नु भएको छ, निराजन बोहराजी एस्किन लेख्नु भएको छ, अङ्गद भण्डारीजी एस्किन लेख्नु भएको छ, अस्मिता परियारजी एस्किन। ल एकदम राम्रो है त, एकदम सही जवाब दिनुभएको छ। हाम्रो शरीरकै सबभन्दा ठुलो अर्गन भनेको एस्किन हो, एस्किन लेखिदिनु होला। यो डेन्जर कोपीमा तपाईँहरूले यसरी चाहिँ के गर्नु पर्यो त, लेख्नु पर्यो है। त्यही भएर यो कोपी तपाईँको गल्तीहरूमाथि हाइलाइट गर्छ, ताकि तपाईँले फेरि पनि यो क्वेसन बिगार्नु हुन्न भनेर। त्यही भएर यो कोपीले यसरी चाहिँ तपाईँहरूले बनाउनु होला है साथीहरू। अर्को एउटा कोपी छ, अर्को एउटा कोपी छ, सब्जेक्ट डिलिङ कपी। एउटा कोपीको नाम भयो सब्जेक्ट डिलिङ कपी। सब्जेक्ट डिलिङ कपी भनेको कस्तो कपी हो त हेर्नुहोस् है, तपाईँले एउटा अलि मोटो खाले कपी तपाईँहरूले लिनुपर्ने हुन्छ, र प्रत्येक विषयको लागि छुट्टै छुट्टै कपी बनाउन कुनै जरुरी छैन। तपाईँहरूले बनाउनु हुन्छ नि प्रत्येक विषयको लागि एउटा छुट्टै कपी, यति कपी बनाइदिनु भयो भने कुन पढौँ कुन पढौँ कुन पढौँ जस्तो लाग्छ। त्यही भएर सब्जेक्ट डिलिङ कपीको म एउटा कन्सेप्ट ल्याएको छु तपाईँहरूको लागि। त्यसले तपाईँहरूले के गर्छ भने, तपाईँ एक दिनमा कति कुरा पढ्नु हो त, अथवा एक हप्तामा तपाईँले कति कुरा पढ्नु हो त, त्यो सबैको रिक्याप एकै ठाउँमा हुन्छ। एकै ठाउँमा त्यसलाई तपाईँ हेरेर आजको मितिमा रिभ्यू गर्न सक्नुहुन्छ। कसरी हो भने, जस्तै एउटा मोटो खाले कोपी लिनु होला, यसमा तपाईँहरूले त्यो कोपीमा जस्तै आज म होइन हेल्थ एजुकेसन टपिक पढाउँदैछु है, हेल्थ एजुकेसन टपिक म पढाइरहेको छु भने हेल्थ एजुकेसन लेखिदिनु होला, आजको मिति लेखिदिनु होला, आजको मिति लेखिदिनु होला, र कसले पढायो कुन सरले पढायो। जस्तै म तेजु सर भए भने तेजु सरले आज पढाउनु भयो। आजको मितिमा हेल्थ एजुकेसन टपिक तेजु सरले पढाउनु भयो, र उहाँले आज के कुराहरू हामीलाई सिकाउनु भयो त, त्यसलाई के गर्ने त, ठ्याक्कै यहाँ के गर्ने, रफ जस्तै गर्ने। जस्तै म जे कुराहरू पढाएँ, हेल्थ एजुकेसन क्यान्टेक, जस्तै असरी अहिले पढाइरहेको छु भने तपाईँले त्यो कुरालाई लेख्ने, हेल्थ एजुकेसन क्यान टेक चेन्जेस इन केपी क्याप केबी क्याप केएस क्यास होइन, यसले परिवर्तन ल्याउँछ। स्वास्थ्य शिक्षाले नलेजमा, एटिट्युडमा, प्र्याक्टिसमा, बिहेभियरमा, स्किलमा, यो सबै कुराहरूमा परिवर्तन ल्याउँछ भनेर यसरी लेख्नु हो तपाईँले। र यो लेख्नुको औचित्य के भने, आज हेल्थ एजुकेसनमा हामीले के पढ्यो त आजको मितिमा। अब मानुस मेरो क्लास सक्यो, अर्को सरले आउनुभयो, अर्को सर चाहिँ पढाउन आउनुभयो, अब उहाँले चाहिँ इक्जाम्पलको लागि आज फर्स्ट एड टपिक पढाउनु भयो, मिति यहाँ लेख्नुहोस्। त्यही है, त्यही कपीमा तपाईँले के गर्नु, कन्टिन्यू लेख्ने, त्यहाँ हल्का चाहिँ ग्याप दिने, हल्का एक दुई लाइन चाहिँ ग्याप दिनुपर्ने हुन्छ, त्यसबाट कन्टिन्यू तपाईँले के गर्ने, फर्स्ट एड, त्यसै गरी आजको मिति, र कुन सरले पढायो त, जस्तै जीवन जोशी सरले पढाउनु हो, जीवन जोशी सरले पढाउनु हो, अनि ठ्याक्कै लेख्ने यहाँ के पढायो उहाँले त। फर्स्ट एड इज बेस्ड अन द प्रिन्सिपल अफ मेडिसिन एन्ड सर्जरी उहाँले लेखाउनु भयो, अझै के लेखाउनु भयो त्यो सबै कुराहरू तपाईँ त्यहाँ लेख्ने। अर्को अब तेस्रो क्लास हो, जस्तै क्वेसन सल्भिङ क्लास तपाईँको भयो भने यो कपीमा लेख्नु पर्दैन, क्वेसन सल्भिङको लागि एउटा छुट्टै कपी छ, त्यो कपीमा के गर्ने त, क्वेसन सल्भिङको कुराहरू लेख्ने। तर सब्जेक्ट जुन पढाइ हुन्छ
टपिक जुन पढाए हुन्छ त्यसको यहाँ लेख्ने बिहान पल्टबाट जे टपिक पढाए भयो अथवा जे कुरा हुन्छ त्यहाँबाट फेरि तपाईँले के गर्ने त आजको मितिमा के पढाए भयो त्यो लेख्ने हेल्थ एजुकेसनमा फर्स्ट एडमा त्यसरी चाहिँ के गर्ने त एउटा सब्जेक्ट डिलिङ कपी तपाईँहरूले निर्माण गर्नुपर्ने हुन्छ र यसले धेरै एक हप्तामा तपाईँले के कुराहरू पढ्नु हो प्रत्येक दिन तपाईँले के कुराहरू पढ्नुहुन्छ त्यसको रिक्याप रिभिजन हुन एकदम तपाईँले सजिलो हुन्छ र ओरिएन्टेड तपाईँ बन्न सक्नुहुन्छ है भने एउटा सब्जेक्ट डिलिङ कपी भयो है त अब अर्को छ चार नम्बरको कोपी चार नम्बरको कोपीको नाम के रहेको छ भने समराइजेसन कपी सारांश बनाउने कपी समराइजेसन भन्नाले यो तपाईँहरूको काम छ यो तपाईँहरूको काम छ तपाईँहरूले बनाउनु पर्छ र कसरी बनाउने म आइडिया सिकाउँछु बनाउनु चाहिँ तपाईँले बनाउनु पर्छ म मात्रै मेहनत गरेर त भएन तपाईँले पनि मेहनत गर्नु पर्यो होइन त साथीहरू यो तपाईँहरूले बनाउने कपी हो समराइजेसन कपी भन्नाले सारांश बनाउने है जस्तै मैले हेल्थ एजुकेसन तपाईँहरूलाई यो टपिक मानु सकाइदिएँ मैले तपाईँहरूले पढाइसकेँ मैले सबै यसको बारेमा अब हेल्थ एजुकेसन टपिक सक्ने बित्तिकै यो टपिक सक्ने बित्तिकै तपाईँको काम सुरु हुन्छ तपाईँले के गर्नुपर्ने हुन्छ भने क्लासमा मैले जति कुराहरू हेल्थ एजुकेसनको बारेमा एक्सप्लेन गरेको हुन्छु साथसाथै तपाईँको नोटमा जे जे कुराहरू हुन्छ त्यो दुवैलाई रिफरेन्स लिएर साथसाथै एउटा रिफरेन्स बुक राख्नु होला एउटा रिफरेन्स बुकमा चाहिँ तपाईँहरूले मुकेश अधिकारीको बुक एउटा रिफरेन्समा राख्नु होला त्यसबाट तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो तिनटैलाई हेरेर तपाईँले क्लासमा पढाएको कुराहरू सबै कुराहरू नोटमा अटाउन सकिँदैन टिचरले क्लासमा पढाउँदाखेरि केही थप कुराहरू लेखाउनुहुन्छ नोट गराउनुहुन्छ नत्र सबै त नोटै पढेर पास हुन्थ्यो क्लास किन गर्नु पर्यो त त्यो एक्स्ट्रा कुराहरू आउँछ त्यो एक्स्ट्रा कुराहरू हामी लेखाउँछौँ पढाउने बेलामा होइन त्यही भएर यो जुन तपाईँहरूले हेल्थ एजुकेसनमा एक्सप्लेन गरेका जुन क्लासका कुराहरू हुन्छ त्यो आफ्नो नोट जुन नोट हामीले दिएका हुन्छौँ त्यो र बुकको रिफरेन्स हेरेर तपाईँले के गर्नु पर्यो त ठ्याक्कै यहाँ हेल्थ एजुकेसन टपिक लेखिदिने र यसलाई बुन्दा बुन्दा वाइजमा जति धेरै कुरा छ त्यसलाई सर्ट बनाउने प्रयास गर्ने मेजर कुराहरूलाई यहाँ लेख्ने ताकि तपाईँको जब परीक्षा आउँछ नि परीक्षा समयमा तपाईँले अथवा हप्ताभरिमै तपाईँले चाहिँ जे कुराहरू टपिकहरू पढ्नु भएको छ त्यसलाई ठ्याक्कै तपाईँले रिक्याप गर्न सक्नुहुन्छ धेरै समय लाग्दैन मेजर कुराहरू तपाईँले इक्जाम समयमा पनि हेर्नलाई रिक्याप हुनलाई अति आवश्यक कुराहरूलाई मेजर कुराहरूलाई यहाँ बुन्दा बुन्दा वाइज लेख्ने जस्तै जस्तै इक्जाम्पलको लागि डेफिनिसन अफ हेल्थ बाई WHO इन्क्लुड्स फिजिकल मेन्टल एन्ड सोसियल हेल्थको डेफिनिसनमा WHOले के कुराहरू भनेको छ भने मानिस शारीरिक रूपले स्वस्थ हुनुपर्छ त्यसै गरी मेन्टल मानसिक रूपले स्वस्थ हुनुपर्छ र अर्को चाहिँ सामाजिक रूपले यो तिनटै तवरले मानिस स्वस्थ हुनुपर्छ र मानिस स्वस्थ हुनको लागि WHOको क्राइटेरियामा यो तिनवटा आधारहरू राखेको छ
त्यो आधारहरूलाई लिएर तपाईँले के गर्नु पऱ्यो त ठ्याक्कै यसरी एक्सप्लेन गरेर लेखिदिने। अर्को बुन्दा, अर्को बुन्दामा हेल्थ एजुकेसनले चेन्ज ल्याउँछ के कुरामा त नलेजमा, एटिट्युडमा, बिहेभियरमा, प्र्याक्टिसमा। अर्को हेल्थ एजुकेसनको मेथडहरू कतिवटा छ त यसको मेथड जम्मा 3 छ, इन्डिभिजुअल, स्मल ग्रुप, मास मेथड, होइन। त्यसरी चाहिँ तपाईँले के गर्ने त बुन्दा बुन्दा वाइज गरेर के गर्ने त त्यो टपिकको बारेमा लेख्नु पर्ने हुन्छ। र यो काम